यस अनलाइन टिभी हर पल तपाईँको साथमा। केही समयदेखि गलेमभिरको बाटो ठप्प रहेको थियो र अहिले त्यो बाटो सञ्चालनमा आइसकेको छ। त्यो बाटो सञ्चालन आएसँगै स्थानीयवासीहरूमा खुसी छाएको छ। गाउँको विकास, पर्यटकीय विकास हुने भएपछि र गाडीहरू आवत जावत गर्ने भएपछि स्थानीयवासीहरूमा खुसीको सीमा नै छैन। साथै सरकारको सहयोग र ग्रामीण सहयोगको साथमा यो बाटो सञ्चालनमा आएको हो। गलेमभिरमा बाटो खुलेपछि घनश्याम सुवेदी के भन्नुहुन्छ त? चुनावमा मतपत्र गर्दै गर्दा बाकसभित्रका करिब 27 चिटमा लेखिएको थियो, हाम्रो गलेमभिरको सडक के हुन्छ? यो प्रश्नले झिम्टिरहेको थियो म लगायत हामी निर्वाचित सम्पूर्ण तहको जनप्रतिनिधिलाई। पहिलो वर्षमा डिपिआर तयार गरौँ, दोस्रो वर्षमा तिनै तहबाट रकम विनियोजन गरौँ। हाम्रो अभिभावक आदरणीय बुवा मेजर दिलबहादुर गुरुङलाई उपभोक्ता समितिको अध्यक्षको नेतृत्व प्रदान गरी उहाँको सक्रियता र सम्पूर्णको सकारात्मक भावनाबाट ऊर्जा पैदा भयो। विभिन्न प्रतिकूलता चिर्दै साहसी अपरेटर दीपक भाइले जोखिम मोल्नुभयो र भीम भाइको निर्माण व्यवसायको साथमा आज एउटा सपना पुरा भएको छ। अझै स्तर उन्नति गर्नुपर्नेछ। आजबाट गाडी आरपार भयो भूगोलले कठिन गलेमभिरमा। हार्दिक धन्यवाद एवं बधाई सम्पूर्णमा। औपचारिक उद्घाटन बाँकी छ। आज गाउँपालिका परिवारको अन्तिम अनुगमन सम्पन्न भयो। धेरै धेरै धन्यवाद घनश्याम सुवेदीज्यू तथा सम्पूर्ण तपाईँको टिमहरूलाई र आगामी दिनहरूमा यस्तै विकासका परियोजनाहरू सुरुवात हुँदै जाओस् र विकासले गति लिँदै जाओस् भन्दै अहिलेको लागि भने म बिदा माग्न चाहन्छु। फेरि यस्तै अर्को भिडियो लिएर उपस्थित हुनेछु। धन्यवाद।